हामी आज नीलकण्ठ दर्शन गर्नु जानु लागेको हो श्री हरि भगवानको ठाउँमा मन्दिरमा। श्रीमन्नारायण नारायण। अलिकति भयो बन्द गर्नु। बुढा नीलकण्ठ मन्दिर आयौँ आज 2072 साल लास्ट महिना रहेछ। म चाहिँ बुढा नीलकण्ठ मन्दिरमा चाहिँ घुम्न आइरहेको छु। कसरी जाने म तपाईँलाई देखाउँदैछु है। सबैजनाले राम्रो राम्रो रहेछ। के अरे नारायण भगवानलाई चढाउनको लागि टिका छैन? टिका टिका पनि त्यसैले नि हो भगवानलाई चाहिँ। अनि केमा दिनु त? 10 रुपियाँ जतिको दिनु त। हामी यस्तोमा त फोहोर हुन्छ नि। अनि कसरी चढाउनु? यस्तै गरेर फुल चढाउने 5 रुपियाँ नि। अनि के गर्ने के कहाँ यस्तो गरेर हालेर हुन्छ र? यस्तै गरी हाल्ने हो कि त्यो छुरी पेपरमा हालिदिनु पर्छ। छुट्टै छैन उसमा टिका? हो त्यस्तो हुन्छ नि। हो त्यस्तो प्याकेटवाला दिनु पऱ्यो कि मलाई। र आएर म चाहिँ अब पूजाको लागि जाँदैछु होइन। बुढा नीलकण्ठ आज 82 सालको पूजाको लागि सामान दिदी। ब्यागको थाल्ने यहाँ चाहिँ मेरो देखाइदिनु। ए भयो यमुना अरूलाई छोड्देऊ आऊ। ए भयो कि छोड्देऊ अरूलाई पनि। के गरेको कहाँ जानुभयो? कता हो पूजा गर्ने? खोजिरहेको छु मान्छेलाई झन्। हामी कहाँ खोजिरहेको छु अनि हजुर अनि आएर म चाहिँ this right? It's fine.